प्रधानमन्त्री पुष्पकमल दाहालले क्विन्टल सुन तस्करीको अनुसन्धान प्रहरीबाट गर्न निर्देशन दिनुभएको छ। सुन तस्करी प्रकरण संगठित अपराध र अन्तर्देशीय अपराध भएकोले त्यसको जरैसम्म पुग्ने गरी प्रहरी मार्फत अनुसन्धान गर्न प्रधानमन्त्री दाहालले निर्देशन दिनुभएको हो। क्विन्टल सुन प्रकरणमा हाल राष्ट्र अनुसन्धान विभाग मार्फत अनुसन्धान जारी छ। यो प्रकरणमा भन्सारका अधिकृत सहित 3 कर्मचारी, बेल्जियन, भारतीय र चिनिया गरी 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। साउन 3बाट सुरु यो अनुसन्धान तस्करीका मूल नायकेसम्म पुग्न सकेको छैन। विभागबाट भइरहेको अनुसन्धानले अपराधमा संलग्नको नेक्सस पत्ता लगाए पनि यो संगठित अन्तर्देशीय अपराध भएकोले जरैसम्म पुग्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट अनुसन्धान हुनुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। विभाग आफै प्रधानमन्त्री मातहतको निकाय हो। बिहिबार साँझ सिंहदरबारमा प्रधानमन्त्री दाहालले क्विन्टल सुन प्रकरणमा भइरहेको अनुसन्धान, यसका उपलब्धि र थप अनुसन्धानका विषयबारे समीक्षा गर्न उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, महान्यायाधिवक्ता दिनमणि पोखरेल, प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर, केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख आइजी किरण बज्राचार्य र राष्ट्र अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानासँग संयुक्त छलफल गर्नुभएको थियो। छलफलपछि प्रधानमन्त्री दाहालले अनुसन्धानमा जसको संलग्नता खुल्छ कारबाहीको दायरामा ल्याउन र कुनै कसर बाँकी नराख्न निर्देशन दिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा शक्तिशाली जाँचबुझ आयोग गठन गर्न आवश्यक देखिएको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा लामिछानेले सुन प्रकरणमा जाँचबुझ आयोग ऐन अनुसार शक्तिशाली आयोग बनाउन आवश्यक देखिएको बताउनु भएको हो। उहाँले सुन प्रकरणमा संगठित अपराध, अन्तर्देशीय अपराध समेत देखिएकाले पनि शक्तिशाली आयोग गठन गर्नुपर्ने जिकिर गर्नुभयो। सुन प्रकरण जस्तो ठूलो अपराधमा राज्य व्यवस्था समितिले नजरअन्दाज गर्दा प्रमाण लुक्ने, संदिग्ध भाग्ने सम्भावना दिएको हो कि भन्ने आशंका पैदा भएको उहाँले बताउनुभयो। यो क्विन्टल सुन, 1 क्विन्टलका क्विन्टल सुन भनौँ, यसमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतको यो राजस्व अनुसन्धानले यसले चाहिँ यसलाई सुरुवात गर्यो। ठिक छ, यसलाई प्रशंसै गरौँ यसलाई। तर यो विषयमा यदि यो चाहिँ यसमा मात्र सीमित राख्नुपर्ने अवस्था रहेन सभापतिज्यू, किनभने यसमा चाहिँ संगठित अपराध पनि जोडियो। सम्बन्धित मान्छेले कुन ढङ्गले कसरी पासपोर्ट नागरिकता प्राप्त गरेको भन्ने विषय पनि आयो। अन्तर्देशीय अपराध पनि यहाँ लेखियो। मिलेमत्यो संरक्षण जस्ता कयौं कसुरहरू यसमा देखिए र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अनुसन्धान गर्न चाहिँ कसले गर्ने, के कारणले यत्रो दिनसम्म रोकियो, यो बडो गम्भीर विषय भयो। त्यसकारणले मैले भर्खरै यहाँ आउनुभन्दा अगाडि सिआइबीले यसको अथोरिटी पायो भन्ने कुरा पनि समाचारमा देख्न पाएँ यतिका दिनपछि। अब यो यही बैठक नबस्नुको कारण प्रमाण लुक्ने सम्भावना, संदिग्धहरू भाग्ने सम्भावना हामीले जानी दिइराखेका छौँ कि यत्रो ठुलो काण्डलाई हामीले किन यस्तो नजरअन्दाज गर्यो। त्यसकारणले म यति चाहिँ अनुरोध गर्न चाहन्छु कि यो छानबिन अगाडि बढाउनको लागि आजकै बैठकले निर्देशन दिनु पर्यो। अब छानबिनका लागि कुराकानी गर्दाखेरि यहाँनिर कन्ट्राडिक्सन हुने ठाउँहरू छ र कतिपय ओभरल्यापिङ हुने ठाउँहरू छ र कन्फ्लिक्ट अफ इन्ट्रेस्टका ठाउँहरू अब यहाँ प्रशस्त देखिने ठाउँहरू आयो। एउटा जाँचबुझ आयोग ऐन छ 2026 सभापतिज्यू, त्यसमा संशोधनहरू पनि भएका छन्। त्यसमा चाहिँ के पनि व्यवस्था छ भने यस्तो किसिमका विषयहरूमा न्यायाधीश, पूर्व न्यायाधीशहरू एवं प्रधान न्यायाधीशलाई नै राखेर सिआइबीको पनि हेडलाई अथवा अन्य सरकारवालाहरूलाई राखेर, विज्ञहरूलाई राखेर एउटा जाँचबुझ आयोग बनाउन सक्ने, शक्तिशाली आयोग बनाउन सक्ने प्रावधान पनि रहेछ। यसको आवश्यकता छ छैन, म छलफलको लागि साथीहरूलाई अनुरोध गर्न चाहन्छु। किन आवश्यक छ जस्तो मलाई लाग्छ र छलफल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ भने सभापतिज्यू, निकायहरूको कुराकानी गर्दा अहिले अब प्रधानमन्त्री कार्यालय अन्तर्गत राजस्व अनुसन्धान निकाय छ। अब उसको क्षेत्राधिकारभित्र यी कयौं कल डिटेल हेर्नु पर्ला, त्यहाँ व्हाट्सएपका म्यासेजहरू चेक गर्नु पर्ला। त्यो व्हाट्सएपको म्यासेज चेक गर्दाखेरि सम्बन्धित देशमा त्यसका मुख्यालयहरू छन्, त्यहाँ पठाउनु पर्ला। त्यो अथोरिटी कसलाई छ, कुन निकायलाई छ। यो एकदमै फरक ठाउँमा गएको हुनाले यसलाई चाहिँ जाँचबुझ आयोगको आवश्यकता छ कि राख्नै पर्छ भनेर मैले जोड लगाउन खोजेको होइन, तर यसलाई छलफल गर्नुपर्ने हो कि आवश्यकता छ कि
भनेर मैले यसलाई छलफलको विषय बनाउन खोजेको र यसलाई अनुसन्धान यी विविध विषयमा यो अन्तर्देशीय अपराध सङ्गठित अपराध यी विषयमा चाहिँ छानबिन गरी अगाडि बढाउन आजै निर्देशन होस्, एउटा कुरा यो राख्न चाहे। दोस्रो चाहिँ अब यो सत्तारूढ दलकै नेताको लाई एउटा आरोप पनि लागिरहेको छ यो भेपमा चाहिँ। त्यस्तै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले बल प्रयोगबाट समाधान खोज्ने प्रयास गर्दा सदन अवरुद्ध भएको भन्दै सदनमा सहज रूपमा आवाज उठाउन पाउने वातावरण बनाउनु पर्ने बताउनुभयो। उहाँले सुन प्रकरणमा गहिराईमा पुगेर छानबिन गर्नुपर्ने माग सही भए पनि माग राख्ने थलोलाई सही ढंगले प्रयोग गर्न नसकिएको जिकिर गर्नुभयो। सुन प्रकरणमा मन्त्री र प्रधानमन्त्रीको जवाब सुन्ने अधिकार सम्पूर्ण सांसदहरूले राख्ने भएकाले सदनमा उक्त अधिकार रक्षा गर्ने सन्दर्भमा राज्य व्यवस्था समितिले बोल्नुपर्ने उहाँले बताउनुभयो। संसद अवरुद्ध भएको विषय, यही मुद्दामा अवरुद्ध भएको विषयका प्रति पनि यो समितिको ध्यान जानुपर्छ। किनभने एउटा सांसदले छानबिनको माग कहाँ गर्ने? हामी राज्य व्यवस्था समितिमा छौँ, त्यसैले हामी यहाँ माग गर्दैछौँ। सुशासन भनिरहँदै गर्दा बाँकी सबै सांसदहरूको अधिकारको रक्षा गर्ने कुरा पनि, ती सांसदले पनि आफ्नो प्रश्न उठाउने ठाउँको थलोको रक्षाको कुरा पनि आउँछ कि आउँदैन? हामी यहाँ बोलौँला, अरू सांसदले कहाँ बोल्ने? रत्नमार्गमा बोल्ने, मिडियामा बोल्ने, यी सबै कुरालाई ल्याइएको कहाँ हो भन्दाखेरि भने संसदमा हो। संसारमा चाहिँ अनुभवकै दृष्टिले पनि सत्तामा पुग्ने दुईटा मार्ग छन्। एउटा बल प्रयोगबाट राज्य सत्ता हासिल गर्ने, अर्को संसदीय प्रक्रियाबाट हासिल गर्ने। हामी सबै ढिलो चाँडो संसदीय प्रक्रियाबाट राज्य सत्तामा पुग्ने भन्ने कुरामा सहमत भयौँ, तर हामी बल प्रयोगबाट समाधान खोज्ने कुरालाई चाहिँ हामी छोड्न सकेका छैनौँ। त्यसैले संसदमा यो प्रश्न उठाउन किन पाइएको छैन? राज्य व्यवस्था समितिको ध्यान जानुपर्छ। संसद चाहिँ प्रतिपक्षको हो भनिदियो अनि सत्तापक्षले यही माग राख्नु पर्दा कहाँ जाने हो? रत्नमार्गमा। त्यसकारण मेरो आग्रह के छ भन्दाखेरि भने संसद चाहिँ सांसदहरूको हो, विशेष रूपमा प्रतिपक्षको आवाज सुनिनुपर्छ र प्रतिपक्षले अहिले सुनकाण्डको सन्दर्भमा गहिराईमा गएर छानबिन गर्नुपर्छ भनेर जे माग राखेको छ सही माग राखेको छ। तर माग राख्दै गर्दा माग राख्ने थलोलाई हामी किन सही ढङ्गले प्रयोग गर्न सकिरहेका छैनौँ? प्रमुख प्रतिपक्षले मात्रै होइन, प्रतिपक्षमा रहेको अन्य दलले पनि मागिरहनु भएको छ। हामी सत्तारूढ दलका सांसदहरूले पनि यो कुरो माग राख्न चाहन्छौँ। आजको बैठकमा चाहिँ हामी छलफल गर्दै गर्दाखेरि मन्त्रीजीलाई बोलाउने, प्रधानमन्त्रीजीलाई बोलाउने कुरा गर्दैछौँ, गलत कुरा गरिरहेका छैनौँ। तर मन्त्री र प्रधानमन्त्रीको जवाब सुन्ने अधिकार यो देशका प्रत्येक सार्वभौम सांसदले राख्छन् कि राख्दैनन्? प्रत्येक सार्वभौम सांसदले त्यो अधिकार राख्नुहुन्छ भने संसदमा चाहिँ त्यो अधिकारको रक्षा गर्ने सन्दर्भमा कसले बोल्ने? त्यसकारण राज्य व्यवस्था समितिको ध्यान चाहिँ संसद अवरुद्ध भएको संसद खुल्नुपर्छ। त्यो संसदले मा चाहिँ मन्त्री र प्रधानमन्त्रीहरूले त्यहाँ पनि जवाब दिनुपर्छ। यहाँ बोलाउने हाम्रो अधिकार छ, नबोलाउने कुरै छैन, तर त्यहाँ जवाब दिनुपर्छ। छानबिन गहिराईमा हुनुपर्छ। छानबिन गर्ने कार्य माग गर्नका लागि चाहिँ हामी आवेगका साथ चाहिँ बल प्रयोगबाट समाधान होइन, चाहिँ त्यहाँ छलफलबाट समाधानमा पुग्नुपर्छ भन्ने सन्दर्भमा राज्य व्यवस्था समितिको ध्यान पुग्नुपर्छ भन्ने कुराको चाहिँ म आग्रह गर्न चाहन्छु। त्यस्तै एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले हङकङबाट ब्रेक सूमा राखेर सुन ल्याउनु आफैमा शंकास्पद देखिए पनि प्रशासनले भने ध्यान दिन नसकेको बताउनुभयो। उहाँले सुन प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको सुनिएकाले यस प्रकरणमा गहिराईमा पुग्नुपर्ने धारणा राख्नुभयो। मोटरसाइकलको ब्रेक सू भनेर आयो, त्यो ब्रेक सू चाहिँ नेपालमा आजसम्मको इतिहासमा ब्रेक सू भनेको मित्र राष्ट्र भारतबाट बाहेक तेस्रो मुलुकबाट आउँदैन आजसम्मको इतिहासमा। अब यो ब्रेक सू चाहिँ हङकङबाट आयो। हङकङमा ब्रेक सू मजाले प्लेनमा चढेर आकाशको मार्गबाट उड्दै उड्दै नेपाल सरकारमा ढ्याक्कै ल्यान्डिङ गर्यो। छोट्याएकै कुरा हो यो। नेपाल सरकारमा ल्यान्डिङ गर्यो। सभापतिज्यू गम्भीर हुनुहोस्, यसलाई हल्का नलिनुहोस्। सिधै ब्रेक सू भित्र सुन बसेर आकाशको मार्गबाट सिधै नेपाल सरकारभित्र प्रवेश गर्यो र नेपाल सरकारको मूलद्वारबाट त्यो सकुशल बाहिर निस्क्यो। अब बिचको नेपाल सरकार के हो त? नेपाली जनताले आरोप लगाइरहेछ त। यसमा सरकार नै जिम्मेवारी छ। यसमा प्रधानमन्त्रीलाई सब कुरा थाहा छ। गृहमन्त्री यसमा संलग्न छैन भने कसले त? जवाफ त नेपाली जनतालाई र अन्तर्राष्ट्रिय रूपमा दिनु पर्ला नि। त्यसैले गर्दा सभापतिज्यू यसमा नहरबराउँ। यो केस सामान्य केस छैन। यो जसरी चाहिँ नि यो आउँदाखेरि अब प्रधानमन्त्रीजीको मातहतमा रहेको
राजस्व अनुसन्धान भन्छ, हामीलाई 10 दिन अगाडि नै थाहा थियो। 10 दिन अगाडि नै थाहा थियो यो आउँदैछ भन्ने कुरो भनेपछि यो 10 दिन अगाडि राजस्वले थाहा पाउँदा सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यसको बारेमा रिपोर्टिङ भयो कि भएन? प्रधानमन्त्रीज्यूलाई चाहिँ यो थाहा भयो कि भएन? एउटा यो। अर्को चाहिँ पूर्व चाहिँ नि प्रहरीका चाहिँ नि अधिकृतहरू, सुरक्षा निकायका अधिकृतहरूले ठोकुवा साथ भनिरहेको छ यस्तो मतलब चाहिँ क्विन्टल सुन एयरपोर्टबाट बाहिर निस्कन गृह मन्त्रालयको मतलब चाहिँ नि जानकार बेगर, गृह मन्त्रालयको सेटिङ बिगर कुनै किमार्थ यो बाहिर आउनै सक्दैन, उनीहरूको ठोकुवाइ छ। अब यसले गर्दाखेरि गृहमन्त्रीलाई पनि थाहा हुने भयो, यो यसमा गृहमन्त्री पनि संलग्न भन्ने कुरा आयो। होइन भने को? अहिले नेपाली जनताले यसको चाहिँ यसको जवाफ माग्दैछ त। त्यसैले गर्दाखेरि अब यो विषयलाई चाहिँ आज राज्य व्यवस्था समिति बसिरहँदाखेरि त मैले पनि सोचेको थिएँ त गृहमन्त्री, प्रधानमन्त्री नभए पनि गृहमन्त्रीज्यू त निश्चितै यो हाम्रो समितिको पदेन सदस्यको हिसाबले उपस्थित होला भन्ने कुरा थियो। अब यो विषयमा चाहिँ अब अत्यन्तै यो चाहिँ नि यो विषयमा टुङ्गो र किनारा र निष्कर्ष निस्केन भने हामी पनि निकम्म र नालायक हुनेछौँ। त्यसैले गरी यसको चाहिँ निष्कर्ष र टुङ्गोमा जानको लागि अविलम्ब संसद चलोस् भन्ने प्रतिपक्षको माग हो। बैठकमा समितिका ज्येष्ठ सदस्य चित्रबहादुर केसीले राज्य सत्ता नै लुटपाटमा भ्रष्टाचारमा लागेका कारण अनुसन्धान निष्कर्षमा पुग्ने आशंका उत्पन्न भएको बताउनुभयो। संसदीय समितिले वार्षिक क्यालेण्डरको कार्यान्वयन गर्न त्रिभुवन विश्वविद्यालयलाई सुझाव दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले विश्वविद्यालयको काम कारबाहीलाई प्रभावकारी तथा गुनासो रहित बनाउनका लागि वार्षिक क्यालेण्डरको कार्यान्वयन गर्न सुझाव दिएको हो। बैठकले उच्च शिक्षा हासिल गर्नका लागि विदेशिनुपर्ने अवस्थालाई रोक्नका लागि पनि आवश्यक कदम चाल्न सुझाव दिएको छ। बैठकमा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले विभिन्न माग राख्दै हुने तालाबन्दीका कारण पठन पाठन तथा काम कारबाहीमा असर परिरहेको बताउनुभयो। कीर्तिपुर पीडित सरोकार समाजका नामबाट विश्वविद्यालयमा जागिर लगाइदिन माग गर्दै पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गरिएकाले आफूहरू बाहिर बसेर काम गर्न बाध्य भएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले 1 वर्षदेखि त्रिवीको सेवा आयोगका अध्यक्षको पद रिक्त रहेकाले जनशक्ति व्यवस्थापन कार्यमा कठिनाई भएको पनि बताउनुभयो। उहाँले विश्वविद्यालयमा सुरक्षाको प्रत्याभूति नरहेको उल्लेख गर्नुभयो। कुनै न कुनै योभन्दा अगाडि हामीहरूको 341 दिन विभिन्न सङ्घ सङ्गठनको नाममा तालाबन्दी भएको थियो। अहिले विद्यार्थी युनियनको चुनाव हामीले धेरै लामो अन्तरालपछि कमसेकम फ्रेस विद्यार्थी आयो भने यो त कम हुन्छ भनेर चुनाव गरायौँ। त्यसले केही सकारात्मक सन्देश पनि दिएको छ। विद्यार्थीहरूबाट अवरोध हामीहरूका धेरै घटेर गएको छ। यी पुराना विद्यार्थी नेताहरूको भनेपछि फेरि अर्को अवस्था कस्तो आएको छ भनेदेखि नेपाल सरकारले आफ्नो नीति कार्यक्रममा नै के भनिदिएको छ भनेदेखि यो तलब भत्ताहरू चाहिँ कति कटौती गरेको नीति कार्यक्रममै आएको छ। हामीहरूको राज्यबाटै अनुदान आउने विश्वविद्यालय भएको हुँदा हामीले पनि कतिपय कुराहरू यो सकिँदैन, आएकै छैन, पैसै आउँदैन भन्ने कटौती गरेको। वाम प्रजातान्त्रिक मोर्चाको नाममा हाम्रै कर्मचारीले फेरि आन्दोलन सुरु गरेका छन्। त्यो अरू कारणले पनि होइन, पहिले कर्मचारीको अलिकति अभाव भयो, बढी काम गर्नुहोस् भनेर 9:30 देखि 5:30 सम्म हामीले 1 घन्टा काम गरे बापत 30% हामीहरू इन्सेन्टिभ दिन्छौँ भनेर दिएर सुरु गरेको। अहिले अब 10 देखि 5 सम्म नै गर्नु, 1 घन्टा बढी दिएको, कुनै पनि त्यो कुनै क्रिएटिभ आउटकम आएन। त्यसैले गर्दा हामीले त्यो हटाइदिएको, त्यो राख्नुपर्छ भन्ने माग छ। हमाला हुन्छ भन्ने छैन, भइहाल्यो भने पनि हाम्रो कानुनी आधार पनि सबै गुम्दो रहेछ भनेपछि यो बारम्बार अहिले हामीलाई प्राध्यापकहरूले ममाथि तेर्स्याउने क्वेसन हो र यसको जवाब म दिन पनि सक्दिनँ। मैले प्रयास गर्ने हो, यो ठिक काम भएन भन्ने मैले राज्य संयन्त्रलाई भन्ने हो, त्योभन्दा अरू गर्न सक्दैन। यो एउटा सुरक्षाको प्रत्याभूति हुन सक्दैन। अस्ति एकजना क्याम्पस प्रमुखले मलाई भन्नु, क्याम्पस जानु भनेको एउटा सेनापति रणभूमिमा जानु जस्तो, फर्केर बेलुका आइन्छ कि आइँदैन। साँच्चै नै मान्यज्यूहरूले जिज्ञासा राख्नुहुन्छ र आज विश्वविद्यालयको अवस्था यही नै हो। मैले
जे देखे यही नै प्रस्तुत गरेको छु। बैठकमा समिति सदस्यहरूले मुलुकको पहिलो विश्वविद्यालयले दक्ष जनशक्ति उत्पादन गर्न ध्यान केन्द्रित गर्नुपर्ने धारणा राखेका थिए। समिति सदस्य चन्द्र भण्डारीले प्राध्यापक र शिक्षकले सुरक्षाको महसुस गर्न नसक्नु उचित नभएको भन्दै राज्यले शिक्षामा प्राथमिकता दिएर काम गर्नुपर्ने बताउनुभयो। प्राध्यापक जस्तो व्यक्तिले, शिक्षक जस्तो व्यक्तिले म कुटिँदैछु, म असुरक्षित छु, तर म बनाउन चाहिरहेछु भन्ने कुरा राज्यको निम्ति योभन्दा हीनताबोध र योभन्दा गलत कुरा के हुन सक्छ? यसले वास्तविक रूपले हामी सबैलाई गम्भीर बनाएको छ। दोस्रो कुरा, सबै कुरा यो लिडरसिप रहेछ। लिडरसिपले चाह्यो भने बन्दो रहेछ, लिडरसिपले चाहेन भने बन्दो रहेछ। हामीले प्राथमिकता केमा दिने भन्दा विश्वका सबै देशहरूले प्राथमिकता आफ्नो शिक्षामा दिन्छ, तर हाम्रो प्राथमिकता के छ भने लेबर बेच्नेमा। हामीले छुट्याउन सकेनौँ। हामीले एकाडेमिक लेबर बेच्ने कि स्किलफुल लेबर बेच्ने कि अनक्वालिफाइड लेबर बेच्ने कि हामीले यसलाई छुट्याउनै सकेनौँ राज्यले। र हामीले योभन्दा अगाडि पहल पनि गरेनौँ। यो पनि यत्तिकै अवस्था छ। बेच्न हामीले डक्टर बेच्न किन नहुने, हामीले इन्जिनियर बेच्न किन नहुने, हामीले चाहिँ प्रोफेसर बेच्न किन नहुने, यो कुरा पनि हामीले सोचेनौँ। त्यस्तै समिति सदस्य देवेन्द्र पौडेलले विगत 5 वर्षमा 4 खर्बभन्दा बढी पैसा पढ्नका लागि बाहिर गएको अवस्थामा विश्वविद्यालयले स्वदेशमा आकर्षणको शिक्षा प्रदान गर्नुपर्ने उल्लेख गर्नुभयो। गत 5 वर्षमा गत साल 98 अरब रुपियाँ डलर सटै भएर शिक्षा मन्त्रालयबाट बाहिर गएको छ र यो सालको पनि वैशाखसम्म, त्यसपछिको आँकडा मैले हेरेको छैन, वैशाखसम्म चाहिँ 67 चाहिँ अरब रुपियाँ डलर सटै भएर बाहिर गएको छ र विगत 5 वर्षको चाहिँ एभरेज डेटा हेर्दाखेरि 4 खरबभन्दा बढी पैसा विदेशमा गएको छ र त्यो प्रक्रिया बढेको छ, अझ बढी बाहिर जाने क्रम छ। र मैले यो कुरा यहाँ किन सुनाउन खोजेको भनेदेखि विश्वविद्यालय हाम्रा +2 पढेर निस्किसकेका विद्यार्थीहरूको निम्ति आकर्षणको केन्द्र जुन रूपमा हुनु पर्थ्यो त्यो हुन नसक्नु र त्यो रकमको 1/4 मात्रै 4 खरब बाहिर गयो भने 1 खरब मात्रै हामीले विज्ञापन गरेर यहाँ चाहिँ प्रयोग गर्न सकियो भनेदेखि केही न केही त पक्कै पनि हुन्थ्यो होला। हामी कहाँ चुकिरहेका छौँ। त्यस्तै समिति सदस्य सुमना श्रेष्ठले समय सापेक्ष विश्वविद्यालयले आफ्नो शैक्षिक कार्यक्रम सुधार गर्दै जानुपर्ने बताउनुभयो। एकाडेमिकली करिकुलम तपाईहरुले कहिले रिभाइज गर्नुभयो, त्यो करिकुलम इन्टरनेशनल लेभलमा के छ, त्यसको अब्जेक्टिभली विद्यार्थीहरूले काम पाए कि पाएन त्यसबाट मेजर गर्नु पर्यो। त्यसपछि एडमिनिस्ट्रेटिभ वर्क, त्यसैले मैले दरबन्दीको खोजेको। अब अघि तपाईले भन्नुभयो अफिलिएसन दिँदै गयो तर ह्युमन रिसोर्स थपेन। कति ह्युमन रिसोर्स चाहियो त्यसको पनि त कन्क्रिट नम्बर आउनु पर्यो नि। सो व्हाट इज द प्लान टु गेट देयर, हैन? अनि इन्फ्रास्ट्रक्चर बनेन, इन्फ्रास्ट्रक्चर रिडु गर्ने हो भने व्हाट इज द बजेट रिक्वायर्ड? त्यो एक्जिम ब्याङ्कले कति पैसा नदिएको, यो के भन्छ अगन्नामा 73 अर्ब छ, त्यहाँबाट पैसा लिने हो कि यो हरेक निर्वाचन क्षेत्रमा 5 करोड सङ्घले पनि बाँडेको छ, प्रदेशले पनि बाँडेको छ, त्यहाँबाट लिने हो। स्रोत त जुटाउनु पर्यो, अलम्सहरूबाट जुटाउनु पर्यो। उहाँले विश्वविद्यालयप्रति विद्यार्थीहरूको धेरै गुनासो आउने गरेकाले सुधारका साथ अघि बढ्न सुझाव दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवा ऐन अन्तर्गत कर्मचारी व्यवस्थापनका केही कठिनाई भएकाले व्यवस्थापन गर्न खोजिएको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा मन्त्री मोदीले कर्मचारी व्यवस्थापन लगायतमा समस्या समाधानका लागि नयाँ ऐनको मस्यौदा गरी सहमतिका लागि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको बताउनुभयो। मन्त्री मोदीले अहिले 300 भन्दा बढी स्थानमा लामो समयसम्म निमित्तको जिम्मेवारीमा रहेका स्थानीय तहमा कर्मचारी व्यवस्थापनको काम भइरहेको जानकारी दिनुभयो। उहाँले सिंहदरबारमा लामो समयदेखि काम गरिरहेका कर्मचारीको पनि ज्येष्ठता तथा क्षमताका आधारमा सरुवा गरिने धारणा राख्नुभयो। मध्य प्रदेशका स्थानीय तहमा निमित्तबाट चलाउने कार्य शून्यमा झारिएको उहाँले बताउनुभयो। संघीय निजामती सेवा ऐन अन्तर्गतको कर्मचारी व्यवस्थापनका केही कठिनाइहरू छन् र म आएदेखि चाहिँ त्यसको व्यवस्थापन गर्न खोजिरहेको छ। जस्तो सङ्घमा पनि
विभिन्न मन्त्रालयहरू छन्। सबै मन्त्रालयमा चाहिँ अब मन्त्रीहरूको नै सिधा भनौँ न, इन्टेसमा विभिन्न सचिव लाने, सहसचिव लाउने, उपसचिव लाने, अधिकृत लाने, त्यो एउटा चाहिँ सुशासनदेखि जोडिएको कुराले गर्दाखेरि चाहिँ केही मान्छेहरू चाहिँ सुगमको सुगम अर्थात् राम्रो भनौँ न, राम्रो ठाउँ बसिराख्ने, केही कर्मचारीको चाहिँ अन्यायमा परिराख्ने, दुर्गमको दुर्गम या चाहिँ बोलबाल नभएका कर्मचारी चाहिँ एकदम चाहिँ तल परिराख्ने, न्याय नपाउने भन्ने किसिमको भन्दा म त्यो पनि एउटा चाहिँ व्यतिथि अन्त्य गर्नुपर्छ भन्ने सोच्यौँ। म धेरै सर्कुलर जारी गऱ्यौँ, विभिन्न मन्त्रालय सर्कुलर जारी गऱ्यौँ, तपाईँहरूमा रहेका के छ सबै कर्मचारी अपडेट गर्नुहोस्, PIS नम्बर अपडेट गर्नुहोस् भनेर सबैलाई गऱ्यौँ। नभन्दै त्यसको चाहिँ केही झन्झनै स्थानीय तहको कुरा समस्या आयो। सबभन्दा बढी स्थानीय तहमा झन्झनै म मन्त्री हुँदा चाहिँ 350 जति चाहिँ स्थानीय तहमा निमित्तको भरमा चलिरहेको थियो। अब निमित्तको भरमा चलेको कारणले चाहिँ हामीले त्यसलाई अन्त्य गर्न सुरुवात गऱ्यौँ। नभन्दै 3 महिनामा म मोटामोटी रूपमा चाहिँ 141 मा झार्यौँ, 142 140 मा झार्यौँ। अनि असार मसान्त बेलामा चाहिँ त्यो झार्ने स्थिति भएन, किनभने त्यो गर्दा बाटोमा 21 दिन, अझै 7 दिन तयारी गर्दा 28 दिन लाउँदाखेरि चाहिँ त्यो असार मसान्तमा खर्च गर्न सक्ने या गाउँपालिका, नगरपालिका, स्थानीय तहमा चाहिँ बहुत समस्या पत्र फ्रिज हुने सम्भावना हुन्थ्यो। त्यतिखेर हामीले गर्ने स्थिति भएन। त्यही भएर हामीले चुपचाप बस्यौँ र केही 3 महिना अगाडि चाहिँ कर्मचारीहरूलाई हाजिर नगराउने सवालमा पनि हामी केही स्थानीय तहको चाहिँ खत्ता रोका पनि गरेर हाजिर गराएका थियौँ भन्दा हामी त्यो सुशासनको मोडलहरू गरिरहेका छौँ। अहिले अब चाहिँ असार मसान्त सकिसकेपछि अहिले हामीले केही एउटा कार्यदल बनाएका थियौँ, अनुमान योग्य सरुवा प्रणाली कसरी गर्ने भन्दा कार्यदलले पनि केही प्रतिवेदन दियो। अनि उपत्यकामा या सुगममा वर्षौँदेखि बसेका हामी 3 वर्षलाई मापदण्ड, 3 वर्षदेखि बढी बसेका, अब फेरि त्यसमा कहीँको चाहिँ क्यान्सर होला, कहीँको बिरामी होला, कहीँ चाहिँ महिला दिदीबहिनीको बच्चाहरूको पनि कुरा होला, यी कुराहरूलाई पनि हामी देखिरहेका छौँ, हेरिरहेका छौँ। तसर्थ यो कुरालाई हामी मध्यनजर गरेर केही जस्तो बिरामी भएका मान्छेहरू, कसैको चाहिँ विभिन्न समस्या, ती कुराहरूलाई हेरेर कहीँ उमेरको पनि कुरा जस्तो 55 वर्ष 56 वर्ष पुगिसक्यो, अब दार्चुला पठाइदिने कुरा पनि भएन भन्दा यी सब कुरालाई कहिलेकाहीँ PIS अपडेट नगर्दा, कहिलेकाहीँ चाहिँ देख्दाखेरि नगर्दाखेरि तपाईँलाई स्थानीय तहमा बसिरहेछन्, PIS अपडेट नगर्दाखेरि सङ्घमा देखिरहेको हुन्छ। तसर्थ ती कुराले पनि केही प्राविधिक कुराहरू समस्या भए, तर मोटामोटी रूपमा चाहिँ हामी सुरुवात गऱ्यौँ। अहिले सबभन्दा मधेसमा निमित्त थियो, बहुत समस्या थियो। हामी मधेसमा हिजोदेखि 0 झार्यौँ, अब मधेसमा निमित्त छैन। अनि अब मधेसमा सबभन्दा बढी थियो, किनभने एकैपल्ट कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ, सबैतिर ल्याउनु पर्ने हुन्छ। हिजो मधेसमा 0 झार्यौँ, झन्झनै अब 88 अर्थात् 90 यस्तै चाहिँ अब निमित्त छ। अब कर्मचारी पनि अब अपडेट गरेर आउँदैछन्। हामी सरुवा प्रणाली पनि मेरिटको हिसाबमा पठाउँछौँ। अब बढुवा भएका साथीहरूलाई मेरिटको हिसाबमा मेरिट दिन्छौँ, क ख ग घ, जहाँ छ तपाईँको 1 नम्बर पाउने कुन रोज्छौँ, 2 कुन, अब आउने मेरिटको हिसाबमा गरिदिन्छौँ। हामी कसैको सोर्स कुरा सुन्दैनौँ। 1 नम्बर 2 नम्बर 3 नम्बर जो छ जहाँ जहाँ मेरिटको हिसाबमा त्यो प्रणाली हामी लागू गर्न खोज्दैछौँ र यो पनि चाहिँ एउटा चाहिँ आउने व्यवस्था। र केही कुराहरू राजनीतिक तहबाट अब मान्यज्यूहरू पनि आफूलाई अनुकूल पर्ने जो बढी मात्रामा चाहिँ र जनप्रतिनिधि साथीहरू तलका जनप्रतिनिधि एकदम राजनीतिक रूपमा चाहिँ बढी मात्रामा अलिकति चाहिँ कर्मचारी व्यवस्थापनमा अलिक टर्चर, अलिक चाहिँ हामीले भनेकै मान्छे हुनुपर्दा यो सुशासन कायम गर्न सकिँदैन। तसर्थ यो कुरालाई पनि मध्यनजर गरेर सबै मान्यज्यूहरूले सहयोग गर्नु भने हामीले भनिरहेछौँ। हामी युवा साथीहरूले राम्रो गर्न सकेनौँ भने आज चाहिँ सिंहदरबार अगाडा बनाएका कयौँ कर्मचारी साथीहरू चाहिँ जो बस्नुभयो उहाँहरूलाई हटाइरहेका छौँ। यसको चाहिँ हामी अन्याय गर्न चाहँदैनौँ, उहाँहरूलाई पछि फेरि पनि तान्छौँ। एउटा सरुवा प्रणाली भन्दा यो मोडलबाट गइरहेछौँ। यो चाहिँ सरुवा प्रणालीको कुरा गऱ्यौँ। उहाँले भ्रष्टाचार अन्त्यका लागि सरकार प्रतिबद्ध रहेको र अर्थतन्त्रको सुधार, समाजमा रहेका असमानता अन्त्यमा सरकारको ध्यान केन्द्रित रहेको जिकिर गर्नुभयो। नेपाल पत्रकार महासंघले श्रमजीवी पत्रकारका पक्षमा आन्दोलन सुरु गरेको छ। महासंघले शुक्रबार श्रमजीवी पत्रकार समस्या सुनाउनका लागि प्रेस रजिस्ट्रारको जिम्मेवारी पाएको कार्यालयको ध्यानकर्षण गर्दै प्रदर्शन गरेको हो। पछिल्लो समय श्रमजीवी पत्रकारलाई विभिन्न सञ्चारगृहले न्यूनतम पारिश्रमिक नदिएको तथा सेवाबाट नै हटाउन थालेको उजुरी परेपछि महासंघ बाध्य भएर आन्दोलनमा उत्रिन बाध्य भएको महासंघका अध्यक्ष विपुल पोखरेलले जानकारी दिनुभयो।
पत्रकारिता क्षेत्रको गुणस्तर र व्यावसायिक विकासको कुरा गर्दा श्रमको सम्मान हुने क्षेत्रका रूपमा अघि बढाउन प्रेस रजिस्ट्रारको कार्यालय पनि गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले पत्रकारहरू तलब पाउनका लागि अदालत जानुपर्ने अवस्था आउन नदिनका लागि सरकारवालाहरूको दबावमूलक ध्यानाकर्षण गराइने उल्लेख गर्नुभयो। हामी प्रेस रजिस्ट्रारको जिम्मेवारी पाएको कार्यालयको ध्यानाकर्षण गराउँदैछौँ। ध्यानाकर्षण हामीले भेटेर आग्रह गरेर पनि गराउन सक्थ्यौँ, तर श्रमको मुद्दा यदि पेचिलो हुँदै गर्दाखेरि पनि सजिलै गरिएको आग्रहलाई राज्यका संरचनाहरूले नसुन्ने जुन प्रवृत्ति छ, त्यसले गर्दाखेरि हामी सडकबाटै धर्नै दिएर गेटमै उभिएर सामूहिक रूपमा दबाब दिएर चाहिँ हाम्रो आवाजलाई सरकारवालाहरूको कानसम्म पुर्याउन बाध्य भएका छौँ। र यो आवाजमा आवाज दिन जुट्नुभएका सबै साथीहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र यो क्षेत्र पत्रकारिता क्षेत्र अघि पनि मैले भने श्रम शोषण हुने क्षेत्र हो कि भन्ने जसरी भाष्य स्थापित गरिँदैछ, यो अत्यन्त गलत छ। यसले पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरूको श्रमको शोषण गर्नेहरूका लागि बलौमत बढ्छ। नयाँ पुस्ता यो क्षेत्रमा आउनका लागि आकर्षित हुँदैन र सँगसँगै पत्रकारिता क्षेत्रको गुणस्तरीयताको कुरा गरिराखेका छौँ, यसको व्यावसायिक विकासको कुरा गरिराखेका छौँ। यसमा पनि यो श्रम शोषण हुने क्षेत्र हो भन्ने भाष्य स्थापित हुँदै गर्दा त्यसमा पनि समस्या पर्ने हुँदाखेरि हामीले श्रमको मुद्दालाई पेचिलो बनाएर लैजाने र श्रमको सम्मान हुने क्षेत्रका रूपमा पत्रकारिता क्षेत्रलाई स्थापित गर्ने सन्दर्भमा आन्दोलनलाई अगाडि बढाउँदैछौँ। कार्यालयले जुन एउटा जिम्मेवारी पाएको छ प्रेस रजिस्ट्रारको भूमिका निर्वाह गर्ने, त्यो भूमिका निर्वाह गर्दाखेरि हामीले सोचे जस्तो श्रमजीवी पत्रकार ऐनको सम्बन्धी कानुन जुन छ त्यो कानुनले परिकल्पना गरेको जस्तो भूमिका यो कार्यालयबाट निर्वाह हुन सकिराखेको छैन। त्यसकारण हामीले यो कार्यालयलाई यो विषयलाई पनि आफ्नो प्राथमिकतामा राखेर र श्रमको आन्दोलन कानुनी एउटा लडाइँबाट सम्बोधन हुनुपर्छ र कानुनी लडाइँको प्रारम्भ यहीँबाट हुने हुँदा त्यसलाई प्राथमिकतामा राखेर यो कार्यालयले काम गरोस् भन्ने हाम्रो चाहना छ, आग्रह छ। र हाम्रो स्वतन्त्र र छुट्टै प्रेस रजिस्ट्रारको व्यवस्था गरेर यो विषयलाई निरूपण गरिनुपर्छ भन्ने हाम्रो लगातारको माग छ। हामी त्यो मागका साथ हामी सञ्चार मन्त्रालयमा पनि यही आन्दोलनको एउटा चरणमा हामी जानेछौँ, त्यो संवाद पनि हामीले गर्नेछौँ। र अहिले पनि श्रमजीवी पत्रकारहरूले तोकिएको पारिश्रमिक नपाउने, सञ्चार संस्थासित गरिएको सम्झौता अनुसार पनि तलब नपाउने, तलब पाइनु भनेर अदालत गएर अदालतले आदेश दिँदाखेरि पनि तलब नपाउने अवस्था जुन छ, यो अत्यन्त दुःखद हो, खेदजनक हो। र पत्रकारहरू तलब पाउनका लागि अदालत जानुपर्ने अवस्था आउन नदिनका लागि हामीले सरकारवालाहरू र सम्बन्धित सञ्चार संस्थाहरूको पनि हामीले दबावका माध्यमबाट ध्यानाकर्षण गराउनेछौँ। प्रदर्शनपछि महासङ्घले सूचना तथा प्रसारण विभागमा ध्यानाकर्षण पत्र समेत बुझाएको थियो। श्रमजीवी पत्रकारका समस्या समाधान गर्न साउन 26 देखि श्रम कार्यालयमा धरना दिने तथा भदौ 1 गते पुराना सम्झौता कार्यान्वयन नभएका तथा श्रमजीवी पत्रकारलाई न्यूनतम पारिश्रमिक नदिने सञ्चार प्रतिष्ठान घेराउ गरिने महासङ्घले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सामाखुसी खोलामाथिको ढलान भत्काउने कामलाई तीव्रता दिएको छ। सामाखुसी खोला नै छोपिने गरी ढलान राख्दा दुर्घटनाको जोखिम बढेको र दुर्घटना भइहाले उद्धारमा समस्या हुने भन्दै महानगरले ढलान भत्काउने कामलाई तीव्रता दिएको हो। खोलामाथि ढलान बनाउन नपाउने भए पनि स्थानीयले मापदण्ड विपरीत खोलामाथि ढलान बनाएको महानगरको भनाइ छ। महानगरले सामाखुसी, रानीबारी लगायतका क्षेत्रको सबै ढलान हटाउने जनाएको छ। केही दिन अघि सामाखुसीमा एक बालक खसेर बेपत्ता भएपछि खोलामाथि रहेको ढलान स्ल्याबका कारण उद्धारमा समस्या भएको थियो। शिक्षा क्षेत्रमा पर्याप्त लगानी गर्नुपर्ने भन्दै थापाथली क्याम्पसका विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। गुणस्तरीय शिक्षाका लागि पूर्वाधार निर्माणका साथै विद्यार्थीहरूले सहज रूपमा पढ्न सक्ने गरी शिक्षामा लगानी गर्नुपर्ने भन्दै थापाथली क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनले क्याम्पस अगाडि प्रदर्शन गरेका हुन्। क्याम्पसमा विद्यार्थीहरूले पाउनुपर्ने सुविधा नपाएका कारण पढाइमा समस्या परेको थापाथली क्याम्पसले फी बढाउने तयारी गरेको उनीहरूले बताएका छन्। सरकारले शिक्षामा लगानी नगरेका कारण त्यसको भार विद्यार्थीहरूले बोक्न बाध्य भएको थापाथली क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका सभापति पुष्कर शाहीले बताउनुभयो। जिम्मेवार सरकार रहेको छ, किनभने चाहिँ हामी सरकारी क्याम्पसमा पढ्दै गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी एउटा सरकारको हुन्थ्यो भने आज सरकारले त्यो रेस्पोन्सिबिलिटी ननिभाएको कारणले गर्दाखेरि चाहिँ आज नपाउने सुविधा पाएको छ विद्यार्थीले, न पढाइको क्षेत्रमा उन्नति गर्न सकेको छ। त्यो मात्रै नभएर कि आज फी समेत बढाउन
समेत एउटा प्रोसेसमा लागेको छ। त्यो किन भन्दाखेरि चाहिँ सरकारले आज त्यो ठाउँमा लगानी नगरेर शिक्षामा लगानी नगरेको कारणले गर्दाखेरि चाहिँ आज यो सम्पूर्ण कुराहरू चाहिँ भइरहेको छ। त्यही विरुद्ध हामीले चाहिँ सरकारलाई चाहिँ ध्यान आकर्षण गर्नको लागि, गैर जिम्मेवार सरकारलाई चाहिँ जिम्मेवार बन्नको लागि आग्रह गर्नको लागि आज हामीले यो आन्दोलन गरेका छौँ। फर्को मान्न सक्ने स्थिति बोकेको एउटा विद्यार्थी वर्ग भनेको प्राविधिक क्याम्पसका विद्यार्थीहरू हुन्। आज प्राविधिक क्याम्पसका विद्यार्थीहरूमा नै इन्भेस्टमेन्ट लगानी गरेन सरकारले भने चाहिँ भोलिको दिनमा जसरी आज विदेशी विद्यार्थीहरू बढेका छन् त्यसै गरी भोलिको दिनमा प्राविधिक विद्यार्थीहरू पनि विदेशी नै छन् र भोलि देशमा हुने कर्णधार, भोलिको लागि हुने कर्णधार नै नरहे कसरी देश बन्छ त्यो हामीले भन्दा पनि सरकार स्वयंले सोच्नुपर्ने कुरा हो। त्यही भएर यसमा हामीले विवादको रूपले अथवा दुईटा पक्षको डिस्कसनको रूपले भन्दा पनि समग्र एक रूप भएर अघि बढेर देशकै विकासको लागि चाहिँ अघि बढ्नु बाध्यता रहेको स्थिति छ। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले सरकार वर्तमान देऊ, इन्जिनियर बन्छौँ, भविष्य दिन्छौँ, शिक्षामै राजनीति, देशको बेइज्जती, सरकार झुटो आश, ठुलो निकास लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा गर्नुभएको हो। सन्यासको घोषणा गर्दै मल्लले राष्ट्रको आशा र सपनाको प्रतीक बनेर मैदानमा उत्रिँदा इमान्दारिताका साथ 100% दिने प्रयास गरेको भन्दै समग्रमा आफू निकै सन्तुष्ट रहेको बताउनुभयो। स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्म खेल्ने क्रममा क्रिकेटले जीवन, युद्ध, संकल्प र एकताको शक्तिबारे अमूल्य पाठ सिकाएको उहाँले बताउनुभयो। मल्लले क्रिकेटमा पनि कुनै समय कसैलाई रिप्लेस गरेर नै आएको भन्दै अहिले अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय लिएको जिकिर गर्नुभयो। सबैमा चिनाउन सफल भएको र मान प्रतिष्ठा दिएको खेलबाट बिदा लिन सहज नभए पनि यो यात्राको नयाँ अध्याय भएको उहाँले बताउनुभयो। प्लाइवुड लिस्टी बोकेर बनाएको ब्याट, पत्रिका पानीमा भिजाएर रबर बेरेर बनाएको बल खेल्दा खेल्दै राष्ट्रिय टिममा जोडिएको पनि झन्डै 2 दशक भइसकेछ। 18 वर्षसम्म चन्द्र सूर्य अङ्कित जर्सी लगाएर देशको प्रतिनिधित्व गर्ने अवसर पाएँ। उपकप्तान र कप्तानको भूमिकामा रही देशको झन्डा काँधमा बोकेर नेपालको प्रतिनिधित्व गर्ने अवसर पाएँ। राष्ट्रको आशा र सपनाको प्रतीक बनेर मैदानमा उत्रिँदा इमान्दारिताका साथ 100% दिने प्रयास गरेँ। यो अवसरका लागि म धेरै कृतज्ञ छु। आएका कठिन परिस्थितिहरूलाई पनि सिकाइका रूपमा लिएँ। समग्रमा भन्नुपर्दा म निकै सन्तुष्ट छु। विशेष गरी मेरो श्रीमती जसले मेरो हरेक सुख दुःखमा साथ दिइन्। छोरी मेरो खुसी जो क्रिकेट र क्रिकेट बाहिरको खुसी भए र सम्पूर्ण आफन्तलाई पनि सम्झन चाहन्छु। देखि अन्तर्राष्ट्रिय स्तरसम्म खेल्ने क्रममा यसले मलाई जीवन, दृढ सङ्कल्प र एकताको शक्तिबारे अमूल्य पाठ सिकाएको छ। मैदानको हरेक पाइलामा आफ्नो देशको प्रतिनिधित्व गरेकोमा गर्व महसुस गरिरहे र गर्छु। तर प्रकृतिको नियम हो, जन्मेपछि मृत्यु अवश्यमय भावी छ। क्रिकेटमा पनि कुनै समय मैले कसैलाई रिप्लेस गरेको थिएँ होला। यो मेरो समय हो। त्यसैले आज मेरो अन्तर्राष्ट्रिय क्रिकेटको यात्रालाई विराम लगाउने र एउटा फरक यात्रा आरम्भ गर्ने निर्णय गरेको छु। आजदेखि नै सन्यासको घोषणा गर्न चाहन्छु। होइन यो अब धेरै अगाडिदेखि नै अब एकदमै भनौँ न अब मेनली अब आफ्नो भनौँ न अब दिमागमा आइरहेको कुरा थियो। अब यो टाइम हो कि होइन भन्नाले अब होइन, अझ पुस गर्नुपर्छ, अझ नेपाल क्रिकेट अझ अगाडि बढ्नुपर्छ, एउटा सेफ ह्यान्डमा जानुपर्छ। होइन हामीले अब जुन किसिमले क्रिकेट सुरुवातदेखि खेल्दै गर्दाखेरि एउटा ओडिआई नेसन हुनुपर्छ, टेस्ट नेसन हुनुपर्छ, वर्ल्ड कप खेल्नुपर्छ भन्ने कुरा गर्दाखेरि अहिले त्यो एउटा सेफ साइडमा देख्दाखेरि र अब आउने दिनहरूमा अझ योभन्दा राम्रो हुन्छ भन्ने देखिसकेपछि एउटा खुसी पनि लागिरहेछ कि यो टाइममा चाहिँ मैले चाहिँ केही हदसम्म मेरो आफ्नो ड्युटी चाहिँ पुरा गरेँ भनेर। होइन त्यो फिल भएको भएर चाहिँ आई थिङ्क यही बेला हो। होइन त्यो प्लेइङ 11ले केही पनि थिएन, किनभने त्योभन्दा अगाडिदेखि नै अब कोच, क्याप्टेन, टिमसँग चाहिँ पनि कन्सटेन्टली कुरा नै भइरहेको हुन्छ। होइन टिम भनेको टिमले जित्ने हो, टिम अगाडि बढ्ने हो, न कुनै एकजना व्यक्तिले अगाडि बढ्ने हो। होइन टिमलाई अगाडि बढ्नलाई चाहिँ कसरी अघि भने जस्तै अब मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुराहरू नै ले गर्दाखेरि नै पुस गरेर आएको हो। तर अब अहिले त्यो पुस पनि
धेरै गरिराख्नुपर्छ जस्तो मलाई जरुरी भएन, किन टिम राम्रो छ, ब्यालेन्स छ। अहिले एक्सपोज जुन किसिमले हामी सोचिरहेको छौँ त्यो पनि बिस्तारै पाइरहेको छौँ होइन। सो फ्युचरको लागि अझ बेस्टको लागि चाहिँ जस्तो लाग्छ। विगत केही समय यता ज्ञानेन्द्र नेपाली टोलीको प्लेइङ 11बाट बाहिर रहनु भएको थियो। आफ्नो सन्यासलाई यस विषयमा राखेर नहेर्न भनी उहाँले आग्रह गर्नु भएको छ। मल्लले नेपालका लागि खेलेको 35 खेलमा 856 रन बनाउनु भएको छ भने T20 अन्तर्राष्ट्रिय खेलमा 883 रन बनाउनु भएको छ। मल्लले सन् 2018 मा एक दिवसीय अन्तर्राष्ट्रियमा नेदरल्यान्ड विरुद्धको खेलमा डेब्यू गर्नुभएको थियो।